ओ नमस्ते, म प्रेक्षा पराजुली। म आजदेखि हजुरहरूलाई श्रीमद् भागवत यथारूपको बारेमा जानकारी गराउन गइरहेकी छु। आजदेखि चाहिँ म हजुरहरूलाई अध्याय 1 को बारेमा कुराकानी गर्न गइरहेकी छु। अध्याय 1। धृतराष्ट्रले भने, हे सञ्जय, युद्ध गर्ने इच्छाले कुरुक्षेत्रको धार्मिक स्थलमा जम्मा भएका मेरा र पाण्डुका छोराहरूले के गरे? अर्थात् भगवत गीता धेरैले अध्ययन गर्ने एक आध्यात्म विज्ञान हो। गीता महात्म्यमा यसको महिमाको सारांश दिइएको छ। त्यहाँ भनिएको छ, भगवत गीतालाई कृष्णका भक्तहरूको सहयोग लिएर अत्यन्त गहन रूपले अध्ययन गर्नुपर्दछ र वैयक्तिक स्वार्थ प्रेरित व्याख्या नगरिकन यसलाई जस्ताको तस्तै बुझ्ने प्रयास गर्नुपर्दछ। गीतालाई स्पष्ट रूपले बुझेको उदाहरण स्वयं भगवत गीतामा नै छ। जसरी अर्जुनले भगवानका मुखबिन्दबाट सिधै यो गीताको उपदेश सुनेर ग्रहण गरे, हामीले पनि त्यही रूपमा यसलाई बुझ्नु पर्दछ। यदि कुनै मानिसलाई शिष्य परम्परामा रहेर र मनगढन्ते व्याख्याबाट बचेर भगवत गीता बुझ्ने पर्याप्त अवसर प्राप्त हुन्छ भने त्यो व्यक्ति सम्पूर्ण वैदिक ज्ञान तथा संसारका सबै शास्त्रहरू पढेर पारङ्गत भए जत्तिकै हुन्छ। भगवत गीतामा पाठकले अन्य सबै शास्त्रहरूमा भए जति कुराहरू पाउँछन् र साथै ती कुराहरू पनि पाउँदछन् जो अन्यत्र कतै पाइँदैन। यही नै भगवत गीताको विशिष्ट स्तर हो। भगवान श्री कृष्णबाट सिधै भनिएको हुनाले यो पूर्ण आध्यात्म विज्ञान हो। महाभारतमा वर्णन गरिएको र धृतराष्ट्र तथा सञ्जयद्वारा छलफल गरिएको विषय नै यो महान दर्शकको आधारभूत सिद्धान्त हो। वैदिक युगदेखि नै पवित्र तीर्थस्थलका रूपमा रहेको कुरुक्षेत्रको युद्धभूमिमा यो दर्शनको जन्म भएको मानिन्छ। मानव जातिको मार्गदर्शनका लागि भगवान कृष्ण स्वयं यस धरतीमा उपस्थित रहनुभएका समयमा उहाँले नै यसको प्रवचन गर्नुभएको हो। यहाँ यो धर्मक्षेत्र धार्मिक कृत्यहरू सम्पन्न गरिने ठाउँ शब्द ज्यादै अर्थपूर्ण छ, किनभने कुरुक्षेत्रको युद्धभूमिमा भगवान श्री कृष्ण स्वयं अर्जुनका तर्फबाट उपस्थित हुनुभएको थियो। कुरुहरूका पिता धृतराष्ट्र आफ्ना छोराहरूकै विजय हुन्छ भन्ने कुरामा उनलाई निकै सन्देह थियो। यही सन्देहका कारणले उनले आफ्ना निजी सचिव सञ्जयसँग तिनीहरूले के गरे भनेर सोधे। उनी आफ्ना छोरा र आफ्ना भाइ पाण्डुका छोराहरू एउटा निर्णयात्मक युद्ध लड्ने सङ्कल्पका साथ कुरुक्षेत्रमा जम्मा भएका छन् भन्ने कुरामा विश्वस्त थिए। त्यही पनि यहाँ उनले प्रश्न गर्नु अर्थपूर्ण छ। उनी आफ्ना छोराहरू र भतिजाहरूका बीचमा कुनै सम्झौता होस् भन्ने चाहँदैनथे। त्यसैले युद्धभूमिमा आफ्ना छोराहरूको भाग्यका विषयमा अस्वस्थ हुन चाहन्थे, किनभने यो युद्ध कुरुक्षेत्रमा हुन लागिरहेको थियो र कुरुक्षेत्र स्वर्गका देवताहरूका लागि पनि तीर्थस्थल रहेको कुरा वैदिक साहित्यमा उल्लेख छ। त्यसैले युद्धको परिणाममाथि यो पवित्र धर्मस्थलको कस्तो प्रभाव पर्ने हो भन्ने कुरा सोचेर धृतराष्ट्र अत्यन्त भयभीत थिए। अर्जुन सहित पाण्डुका अरू छोराहरू स्वभावैले पुण्य आत्मा भएका हुनाले
उनीहरूमाथि यो धर्म क्षेत्रको अवश्य अनुकूल प्रभाव पर्नेछ भन्ने कुरा धृतराष्ट्रलाई राम्रोसँग थाहा थियो। सञ्जयशील व्यासदेवका शिष्य थिए। व्यासका कृपाले उनी धृतराष्ट्रका बैठकमा बसेर पनि कुरुक्षेत्रको युद्ध देख्न सक्दथे। त्यसै कारणले धृतराष्ट्रले युद्धस्थलको स्थितिका बारेमा सञ्जयसँग सोधे। हुन त पाण्डवहरू र धृतराष्ट्रका छोराहरू एउटै परिवारका सदस्य हुन्, तर यहाँ धृतराष्ट्रको सोधाइबाट उनका मनमा के छ भन्ने कुरा दर्शिएको छ। उनले यहाँ जानी बुझी आफ्ना छोराहरूलाई मात्र कुरु भनेर पाण्डवहरूलाई त्यो उत्तराधिकारबाट अलग्याउन खोजे। यसबाट आफ्ना भतिजाहरू अर्थात् पाण्डुका छोराहरूसँग धृतराष्ट्रको सम्बन्धको विशेष स्थिति कस्तो थियो भन्ने बुझ्न सकिन्छ। जसरी धानको खेतबाट अनावश्यक झारहरूलाई उखेलेर फ्याँकिन्छ, हो त्यसै गरी धर्मका पिता श्री कृष्णले यो पावन कुरुक्षेत्रबाट धृतराष्ट्रको छोरो दुर्योधन जस्ता अवञ्चित झारलाई उखेलेर फ्याँकिदिनुहुन्छ र युधिष्ठिरद्वारा नेतृत्व गरिएको विशेष धार्मिक व्यक्तिहरूलाई स्थापित गर्नुहुन्छ भन्ने आशा यस विषयमा धेरै अगाडिदेखि नै गरिएको थियो। यहाँ नै धर्मक्षेत्रे र कुरुक्षेत्र शब्दको विशिष्ट सार्थकता हो, जो वैदिक र ऐतिहासिक महत्त्वभन्दा भिन्न छ। सञ्जयले भने, हे राजन, पाण्डुका छोराहरूले गरेको सैनिक सैन्य मोर्चा देखेर राजा दुर्योधन आफ्ना गुरु नजिक गएर यसरी भने, अर्थात् धृतराष्ट्र जन्मेदेखि अन्धा थिए र दुर्भाग्यले उनी आध्यात्मिक दृष्टिबाट पनि वञ्चित थिए। उनी आफू जस्तै आफ्ना छोराहरू पनि धर्मका विषयमा उत्तिकै अन्धा छन् भन्ने ठान्दथे। त्यसैले उनी आफ्ना छोराहरू कहिले पनि पाण्डवहरूसँग सम्झौता गर्न जान्दैनन् भन्ने कुरामा विश्वस्त थिए, किनभने पाण्डवहरू जन्मेदेखि पवित्र थिए, गुणवान थिए। यसो हुँदाहुँदै पनि धृतराष्ट्रलाई तीर्थस्थलको प्रभावका विषयमा सन्देह थियो। युद्धभूमिको स्थितिका बारेमा धृतराष्ट्रको प्रश्न गराइबाट सञ्जयले उनको इच्छा बुझे। त्यसैले सञ्जय ती निराश राजालाई उत्साहित गराउन चाहन्थे। उनका छोराहरू उक्त तीर्थस्थलको प्रभावका कारणले पाण्डवहरूसँग कुनै प्रकारको सम्झौता गर्न गइरहेका छैनन् भन्ने विश्वास सञ्जयले धृतराष्ट्रलाई दिन चाहन्थे। सञ्जयले धृतराष्ट्रलाई सूचित गरे, उनका छोरा दुर्योधनले पहिले पाण्डवको सैनिक शक्तिको अवलोकन गरेर त्यसपछि स्थितिको यथार्थ जानकारी दिनका लागि तुरुन्तै आफ्ना सेनापति द्रोणाचार्य कहाँ गए। दुर्योधनलाई राजा भनेर सम्बोधन गरिएको भए पनि स्थिति गम्भीर भएको हुनाले उनी स्वयं सेनापति भएका ठाउँमा जानु पर्यो। दुर्योधन राजनीतिज्ञ बन्नका लागि एकदम उपयुक्त थिए। त्यही पनि पाण्डवहरूको सैन्य व्यवस्था देखेपछि उनले आफ्नो डरलाई कूटनीतिक व्यवहारद्वारा पनि लुकाउन सकेनन्। गुरु, हे आचार्य, हजुरको बुद्धिमान शिष्य द्रुपदको छोराले व्यवस्थित गरेको पाण्डवहरूको विशाल सैन्य शक्तिलाई एकपटक हेर्नुहोस्। अर्थात् महान कूटनीतिक दुर्योधन महान ब्राह्मण सेनापति द्रोणाचार्यका कमजोरीहरू औल्याउन चाहन्थे।
अर्जुनका ससुरा तथा द्रौपदीका पिता राजा द्रुपदसँग पहिले द्रोणाचार्यको केही राजनीतिक झगडा परेको थियो। झगडाको फलस्वरूप द्रुपदले एउटा विशाल यज्ञ सम्पन्न गरे, जसबाट उनले द्रोणाचार्यको वध गर्न सक्ने छोरो पाउने वरदान पाए। यो कुरा द्रोणाचार्यलाई राम्रोसँग थाहा थियो। त्यही पनि उनी सही उदार प्रकृतिका ब्राह्मण थिए। त्यसैले द्रुपदको छोरो धृष्टद्युम्न सैनिक शिक्षा प्राप्त गर्न उनी कहाँ आउँदा उनले नहिचकिचाइकन धृष्टद्युम्नलाई युद्ध विद्याका सम्पूर्ण गोपनीय पक्षहरू पनि सिकाइदिए। अहिले त्यही धृष्टद्युम्न कुरुक्षेत्रको युद्धभूमिमा पाण्डवहरूको पक्षबाट लडाईँ गर्न उभिएको थियो र उसैले त्यो सैनिक व्यूहको रचना गरेको थियो, जुन व्यूह रचनाको कला उसले गुरु द्रोणाचार्यबाट सिकेको थियो। द्रोणाचार्यले यो युद्धमा कुनै सम्झौता नगरून् र सतर्क रहन भन्ने उद्देश्यले दुर्योधनले उनका गल्तीहरूलाई औल्याइदिएको हो। त्यसै गरी द्रोणाचार्यले आफ्ना प्रिय शिष्य पाण्डवहरूप्रति युद्धका समयमा उदार भइदिने भूल नगरून् भन्ने कुरा पनि दुर्योधन सूचित गर्न चाहन्थे। विशेष गरी अर्जुन द्रोणाचार्यका अति प्रिय तथा प्रतिभाशाली शिष्य थिए। आफ्ना शिष्यप्रति यस्तो उदारता देखाउन थालियो भने युद्धमा पराजय पनि हुन सकिन्छ भन्ने कुरा दुर्योधन चेतावनी दिन चाहन्थे। यहाँ यो पाण्डव सेनामा भीम र अर्जुन समानका लडाईँ गर्ने महारथी युयुधन, विराट तथा द्रुपद जस्ता अनेक वीर धनुर्धारीहरू छन्। अर्थात् हुन त द्रोणाचार्यको अत्यन्त ठुलो सैन्य शक्तिका अगाडि धृष्टद्युम्न धेरै महत्त्वपूर्ण वादक थिएन। त्यही पनि त्यहाँ अरू महान योद्धा थिए जसबाट तिनलाई डर थियो। तीमध्ये हरेक योद्धाहरू भीम र अर्जुनकै बराबरीका दुर्जेय थिए। तिनलाई दुर्योधनले विजयका बाटोमा ठुलो अवरोध मानेका थिए। दुर्योधनलाई भीम र अर्जुनको बल कति छ भन्ने कुरा थाहा थियो। त्यसैले यी दुई भाइसँग उनले अरूको तुलना गरेका हुन्। महान वीरहरू तथा दृष्टकेतु, चिकितन, काशीराज, पुरुजित, कुन्तीभोज र शैव्य जस्ता शक्तिशाली योद्धाहरू पनि त्यहाँ छन्। त्यहाँ पराक्रमी युद्धामन्यु, अत्यन्त शक्तिशाली उक्तमौजा, सुभद्राको छोरा र द्रौपदीका छोराहरू छन्। यी सबै योद्धाहरू महारथी हुन्। हे ब्राह्मण श्रेष्ठ, तपाईको जानकारीका लागि म सैनिकहरूको सञ्चालनमा विशेष दक्ष मेरा सेनापतिहरूका बारेमा पनि केही भन्छु। मेरा सैनिकहरूमा सदा सर्वदा विजयी हुने हजुर स्वयं भीष्म, कर्ण, कृपाचार्य, अश्वत्थामा, विकर्ण र सोमदत्तका छोरा भूरिश्रवा आदि हुनुहुन्छ। अर्थात् दुर्योधनले यहाँ सधैँ विजय हुने सबै अद्वितीय योद्धाहरूको उल्लेख गरेका हुन्। विकर्ण दुर्योधनकै भाइ हो। अश्वत्थामा द्रोणाचार्यका छोरा हुन्। सोमदत्ती वा पुरुषवा बाल्हिकहरूका राजाका छोरा हुन्। कर्ण राजा पाण्डुसँग विवाह हुनुभन्दा अगाडि नै कुन्तीबाट जन्मेका हुनाले अर्जुनको झट्केलो दाजु हुन् र कृपाचार्य द्रोणाचार्यका जेठान पत्नीका दाजु हुन्। अर्थात् कृपाचार्यकी जुम्ल्याही बहिनी कृपिको विवाह द्रोणाचार्यसँग भएको थियो। मेरा लागि आफ्नो ज्यानसम्म दिन तयार हुने त्यस्ता
अरू वीरहरू पनि छन्। ती सबै अनेक प्रकारका हतियारहरूद्वारा सुसज्जित छन् र युद्ध विद्यामा पारङ्गत पनि छन्। अर्थात् जहाँसम्म अरू वीरहरूको कुरा छ, जयद्रथ, कृतवर्मा र शल्य सबै दुर्योधनका लागि जीवन त्याग्न समेत सङ्कल्प गरेका व्यक्तिहरू हुन्। अर्को शब्दमा पापी दुर्योधनका पक्षमा लागेका हुनाले ती मध्ये सबै कुरुक्षेत्रको युद्धभूमिमा मर्नेछन् भन्ने कुरा पहिले नै निश्चित थियो। अवश्य नै आफ्ना साथीहरूको संयुक्त शक्तिका कारणले गर्दा दुर्योधन भने आफ्नै विजय हुने कुरामा विश्वस्त थिए। हाम्रो शक्ति नाप्न नसकिने छ र हामी पूर्ण रूपमा भीष्म पितामहद्वारा संरक्षित छौँ भने भीमद्वारा सावधानीपूर्वक सुरक्षित पाण्डवहरूको शक्ति सीमित छ। अर्थात् यहाँ दुर्योधनले शक्तिको तुलनात्मक अनुमान प्रस्तुत गरेका छन्। उनका विचारमा अत्यन्त अनुभवी सेनापति भीष्म पितामहद्वारा विशेष किसिमको सुरक्षा गरिएको उनको सैन्य शक्ति अपरिमित छ र अर्कातिर थोरै अनुभव भएका सेनापति भीमले रक्षा गरिएको पाण्डवहरूको सैनिक शक्ति समेति मात्र छ। त्यसबाट पनि भीम भीष्मका अगाडि कोही होइनन्। दुर्योधन सधैँ भीमको ईर्ष्या गर्थे, किनभने यदि आफू मार्नै पर्यो भने भीमद्वारा नै मारिनुको कुरा उनलाई राम्रोसँग बुझेका थिए। भीष्म साह्रै उच्च कोटिका सेनापति भएका हुनाले भीष्मका उपस्थितिमा निश्चित रूपले आफ्नै विजय हुने कुरामा दुर्योधन विश्वस्त थिए। यसरी दुर्योधनले युद्धमा जसरी पनि आफ्नै विजय हुन्छ भन्ने निष्कर्ष निकालेका थिए। तपाईहरू सबैले यो सैन्य व्यूहमा आफ्नो ठाउँ वा मोर्चामा रहेर सबैतिरबाट पितामह भीष्मलाई सहायता पुर्याउनु पर्दछ। अर्थात् भीष्मको पराक्रमको प्रशंसा गरिसकेपछि दुर्योधनले अरू योद्धाहरूले आफूहरूलाई कम महत्त्व दियो भन्ने नठानुन् भन्ने कुरा पनि विचार गरे। त्यसैले आफ्नो सहज कूटनीतिक किसिमले स्थितिलाई मिलाउनका लागि उपयुक्त शब्दहरू उनले प्रयोग गरे। भीष्मदेव निसन्देह महान वीर हुनुहुन्छ भन्ने कुरामा उनले विशेष जोड दिएर भने, तर उहाँ वृद्ध हुनुभएका हुनाले सबैतिरबाट उहाँको सुरक्षामा विशेष ध्यान पुर्याउनु पर्दछ। उहाँ एकातिरबाट लडाईँमा व्यस्त भएको समयमा अन्यतिरबाट शत्रुहरूले उहाँको यस व्यस्तताबाट फाइदा नउठाउन्। अत अरू सबै योद्धाहरू आफ्नो स्थितिमा मोर्चाहरूमा अधिक रहन् र शत्रुलाई यो सैन्य व्यूह भङ्ग गर्न नदिउन्। दुर्योधनले कुरुहरूको विजय भीष्मदेवको उपस्थितिमै निर्भर छ भन्ने स्पष्ट अनुभव गरेका थिए। उनलाई यो युद्धमा भीष्मदेव र द्रोणाचार्यको पुरापुर सहयोग पाउने विश्वास थियो, किनभने पूर्ण सभामा ठुला सेनापतिहरूका अगाडि नाङ्गे पार्ने प्रयत्न गरेकी अर्जुनकी पत्नी द्रौपदीले असहाय भएर न्यायको भिख माग्दा पनि भीष्म र द्रोणाचार्य केही बोलेका थिएनन्। यो कुरा दुर्योधनलाई राम्रोसँग थाहा थियो। यी दुईजना सेनापतिहरूको पाण्डवहरूप्रति विशेष स्नेह छ भन्ने कुरा थाहा पाएर पनि दुर्योधनले के आशा गरेका थिए भने अहिले उहाँहरूले पाण्डवहरूप्रतिको स्नेहलाई त्यसरी नै छाडिदिनु
हुन्छ जसरी जुवा खेल्ने समयमा उहाँहरूले पाण्डवको पक्ष लिनु भएन। आज मैले हजुरहरूलाई श्रीमद् भागवत यथारूपको अध्याय 1 को बारेमा केही कुराहरू जानकारी गराए र यस अध्यायमा चाहिँ हामीहरूले श्रीकृष्णले युद्ध गर्ने बेलामा अर्जुनलाई भनेका ती सबै कुराहरूको बारेमा चाहिँ यस श्रीमद् भागवत यथारूपको किताबमा लेखिएको छ। म हजुरहरूलाई त्यही जानकारी गराइरहेको छु र साथसाथै अब म अर्को एपिसोडमा अध्याय 1 को बारेमा नि अरू कुराहरू हजुरहरूलाई जानकारी गराउँछु। त्यतिन्जेलसम्म चाहिँ म हजुरहरूमा बिदा हुन चाहन्छु। हस्त नमस्ते।